जय श्रीमन्नारायण। सम्पूर्ण भक्तहरूमा श्री हरिशयनी एकादशी व्रतको महिमाका सम्बन्धमा चर्चा गर्दै गर्दा 85 श्लोकसम्मको व्याख्या हामीले गरेका थियौँ। त्यस पछाडि चातुर्मास व्रतको सम्बन्धमा चर्चा गरिएको हुनाले गर्दा र धेरै लामो भएको कारणले गर्दा हामीले 86 श्लोकदेखि लिएर 175 श्लोकसम्मको व्याख्या दोस्रो खण्डमा र 176 श्लोकदेखि लिएर बाँकी 267 सम्पूर्ण श्लोकहरूको व्याख्या तेस्रो खण्डमा गर्नेछौँ भनेर हजुरहरूलाई जानकारी गराएका थियौँ। अब म यो दोस्रो भाग 2 को चतुर्मास व्रत गर्न चाहने भक्तहरूले चतुर्मासको व्रतलाई कसरी धारण गर्नुपर्दछ भन्ने सम्बन्धको पहिले पाठ गरेर सुनाउँदछु अनि त्यसको भाषिक व्याख्या पनि हजुरलाई सुनाउँदछु। जय श्रीमन्नारायण। अक्षसूत्रं पुस्तकं च धत्ते पद्मं मुखमण्डलं चतुर्वक्त्रा तु गायते श्रोत्रियाणां मुखे स्थिता सर्वलोकमयी देवी गायत्रे या त्रियामयी त्रिया शास्त्रसमाख्याता लोकानया तु प्रबोधयते व्यास तु चित्तस्यासु विष्णुलोकं स गच्छति यत्र चोद्दापनं शास्त्रं पुस्तकं दानमेव च सर्वविद्यासमं शान्तिकरणं ललिताक्षरं पुस्तकं सम्प्रयच्छामि प्रीता भवतु भारती पुराणं शृणुयान् नित्यं धर्मशास्त्रमथापि वा पुण्यवान् धनवान् भोगी सत्य शौचपरायण ज्ञानवान् लोकविख्यातो बहुशिष्य सुधार्मिक काञ्चनेन युक्तं वस्त्रं पुस्तकं च निवेदयेत् नाम मन्त्रव्रतपरः शम्भुर्वा केशवस्य च समाप्तो प्रतिमां दद्यात् तस्य देवस्य काञ्चनीम्। पंचवक्त्रो वृषारूढ प्रतिवक्त्रं त्रिलोचन कपाल सुलखड्वाङ्गी चन्द्रमौली सदाशिवः त्वया सुराणाम् अमृतं विहाय हलाहलं संहृतमेव यस्मात् तथा सुराणां त्रिपुरं च दग्धमेके शुणालोकहितार्थमीश तद्रूपदाता बहुपुण्यवांस दोषैर्विमुक्तश्च गुणालयोस्त्वं तथा कुरुं त्वं शरणं प्रपदे मम प्रभो देववर प्रसीद। कृतनित्यक्रियो भूत्वा सूर्यार्घं निवेदयेत् सूर्यमण्डलमध्यस्थं दीपं ध्यात्वा जनार्दनं समाप्तो काञ्चनं दद्यात् वक्त्रवस्त्रं च गां तथा आरोग्यं पूर्णमायुष्यः कृतिलक्ष्मीर्बलं भवेत् तिलहोमतोयं तुर्यात् चातुर्मास्ये दिने दिने भक्त्याभ्याहृतभिर्मन्त्रे गायत्रा वा व्रतान्वित अष्टोत्तरशतं चाथ अष्टविंशतिरेव वा तिलपात्रं समाप्तौ तु दद्याद् विप्राय धीमते वाङ्मनः कायजनितै पापैर्मुच्येत सञ्चिते न रोगैरभिभूयेत लभेत संसतिमुत्तमां देवदेव जगन्नाथ वाञ्छितार्थ फलप्रद तिलपात्रं प्रदास्यामि तेन पापं व्यपोहतु। अन्नहोमं तु त्वया कुर्यात् चातुर्मास्यमतन्द्रतः समाप्तो घृतकुम्भं तु वस्त्रकाञ्चन संयुतम् आरोग्यं कान्तिमतुलां पुत्रसौभाग्यसम्पदः शत्रुक्षयं च लभते ब्राह्मणः प्रतिमो भवेत् अश्वत्थसेवायं कुर्यात् सर्वपापै प्रमुच्यते विष्णुभक्तो भवेत् पश्चाद्दस्ते वस्त्रं प्रदापयेत् सकाञ्चनं ब्राह्मणाय नैव रोगा न स विन्द्यते तुलसीं धारयेद्यस्तु विष्णुप्रीतिकरां शुभां विष्णुलोकमाप्नोति सर्वपापै प्रमुच्यते ब्राह्मणान् भोजयेत् पश्चात् विष्णुमुद्दिश्य पाण्डवः यस्तु सुप्ते ऋषिकेश दुर्वाममृतसम्भवां सदा प्रातः वह्नमूर्ध्नि शुद्धात्मा च ऋतुद्वये मन्त्रणानेन राजेन्द्र लक्ष्मीनाथस्य तुष्टे त्वं दुर्वे मृतजन्मासि वन्दितासि सुरासुरैः सौभाग्यं सन्तिं दत्त्वा सद्यः कार्यकरी भव व्रतान्ते च कुरु श्रेष्ठ दुर्वा स्वर्ण विनिर्मितां सागरां सर्वतलोपेतां सहस्रां द्विजपुङ्गवे दद्या दक्षिणया सार्धं मन्त्रणानेन सुव्रतः यथा शाखा प्रशाखाभिर्विस्तृतामि महीतले तथा ममापि सन्तामं देहि त्वम् अरजामरं ब्रेवं व्रतं यकुरुते चातुर्मास्यमतन्द्रत न च दुःखभयं तस्य न च रोगभयं भवेत् नाशुभं प्राप्नुयात् जातु पापीभ्यः प्रविमुच्यते भुक्ता तु सकलान् भोगान् स्वर्गलोके महीयते। गीतं तु देवदेवस्य केशवस्य शिवस्य वा करोति नित्यमाप्नोति नरो जागरणे फलं व्रतान्ते च प्रति दद्यात् घण्टां देवाय सुस्वरां गुरोरवज्ञया याचान्न ध्याने अध्ययनं कृतं सरस्वती जगन्नाथे जगज्जाडान्पहारिणे साक्षात् ब्रह्मकलत्रं च विष्णुरुद्रादिभिः स्तुते तन्माध्ययन्नुपन्नं च जाड्यं हरवरानने घण्टानादेन तुष्टं तं ब्राह्मणी लोकपावनी विप्रप्रादविनिर्मुक्तं तोयं य प्रत्ययं विवेद चातुर्मास्ये नरो भक्त्या मद्रूपं ब्राह्मणं स्मरन् मनोवाक्काय जनतैर्मुक्तो भवति किल्बिषे
व्याधिभिर्न विभूयत श्रीरायु तस्य वर्धते समाप्तो गोयुगं दद्यात् एकां गां च तपयस्विनीं तत्राप्य शक्तो राजेन्द्र दद्यात् वासो युगं प्रति ब्राह्मणं वन्दते यस्तु सर्वदेवमयं स्मृतं कृतकृत्यो भवेत् सद्य सर्वपापैः प्रमुच्यते अक्षयं सुखमाप्नोति पितृभक्तो भक्तिपरो नरः समाप्तो भोजति विप्रार आयुर्वृत्तं च विन्दति सन्ध्यां प्रातः नरः कृत्वा समाप्तो घृतकुम्भदः वस्त्रयुगं तिलां घण्टां ब्राह्मणाय निवेदयेत् सारस्वतं याति तत्त्वं विद्यावांस्तु भवेदिति संस्पृशेत् कपिलां यो वै नित्यं च स भवेत् धनी तामेवालकृतां दद्यात् सर्वां भूमिमथापि वा सार्वभौमो भवेद् राजा दीर्घायुश्च तापवान् दानशीलः सदारम्भः सर्वसङ्कटवर्जितः रूपवान् भाग्यसम्पन्नो लभते सुखमक्षतं सवसेन्द्रियवत् स्वर्गे वत्सरान् रोमसंहितां नमस्करोति यो सूर्यं गणेशं वापि नित्यशः आयु आरोग्यमैश्वर्यं लभते कान्तिमुत्तमां विघ्नराजप्रसादेन प्राप्नुयादीप्सितं फलं सर्वत्र विजयं चैव नात्र कार्यविचारणा रविकार्य सुवर्णस्य सिन्दूरारुणसन्निभिः निवैर् ब्राह्मणार्थाय सर्वकामार्थसिद्धये उरसा शिरसा दृष्ट्या मनसा वचसा तथा पद्भ्यां कराभ्यां जानुभ्यां प्रणामो अष्टांग उच्यते अष्टांगसहितं भूमौ नमस्कारेण योर्चयेत् यां यति समवाप्नोति न तां क्रतुशतैरपि यस्तौरोप्यं शिवप्रीति दध्यायात्यान ऋतुद्वये ताम्रीं वा प्रतहं दद्यात् स्वशक्त्या शिवतुष्टये स्वरूपलाभ लभते पुत्रान् रुद्रभक्तिपरायणान् समाप्तो मधुपूर्णं तु पात्रं राजममुत्तमं प्रमदात् ताम्रदानेन ताम्रपात्रं गुणान्वितं ताम्रपुष्टिकरं सर्वदेवप्रियकरं शुभं सर्वरक्षाकरं नित्यं मतः शान्तिं प्रयक्ष मे यस्तु सुप्ते ऋषिकेशे स्वर्णदानं स्वशक्तितः वस्त्रयुगं तिलैः सार्धं तत्त्वादोषैः प्रमुच्यते य भुक्ता महाभोगान्नन्ते शिवपुरं व्रजेत् सुवर्णं रजतं ताम्रं नित्यदानं च धान्यकम् नित्यश्राद्धं देवपूजां सरमेत सदक्षिणं वस्त्रदानं तु तत् कुर्यात् चातुर्मास्येति जातये अभ्यर्च विष्णुगन्ध पुष्पाद्यैः स प्रियतामिति शय्यां तद्यात् समाप्तो वा तु वासः काञ्चनपट्टिकाम् अक्षयं सुखमाप्नोति धनं च धनदोपमं यो गोपी चन्दनं दद्यात् नित्यं वर्षासु मानवः श्रीपतिर्तस्य सन्तुष्टो भुक्तिं मुक्तिं ददाति च यद्वै देवाङ्ग संलग्नं कुङ्कुमादि विलेपनं जलक्रीडासु गोपीनां द्वारवत्या मृदान्वितं गोपी चन्दनमित्युक्तं मुनीन्द्रैः केल्पिशापहं तस्मादेयं प्रयत्नेन विष्णुर्दृश्यति वाञ्छितं समाप्तावपि तद्यात् तुलापरिमितं शुभं तदर्थं वा सवस्त्रं सदक्षिणं यस्तु सुप्ते ऋषिकेशे प्रत्यहं तुं प्रतान्वितः दद्या दक्षिणया सार्धं शर्करामपि वा गुणम् अमृतस्य कला प्रोक्ता इक्षुरा सहज शर्करा तस्य दानेन सन्तुष्टो भानु दिशति वाञ्छितम् एवं प्रतीतु सम्पूर्णे कुर्यात् उद्यापनं बुधः कारयेत् ताम्रपात्राणि प्रत्येकं तु फलाष्टकं वीतसाठ्यं कुर्वाणो यद्वा फलचतुष्टयम् अष्टौ चत्वार्थ एकैकं प्रत्येकं च शर्करां दक्षिणाफलवस्त्रेण प्रत्येकं वेष्टितानि च सह धान्यानि विप्रेभ्य श्रद्धया प्रतिपादयेत् ताम्रपात्रं सवस्त्रं च शर्करा हेम संयुतम् सूर्यप्रीतिकरं यस्माद् आरोग्यघ्नं पापविनाशिनीं पुष्टिदं कृतं नृणां नित्यं सन्तानकारकं सर्वकामप्रदं स्वर्गं आयुवर्धनमुत्तमं तस्मादस्य प्रदानेन कृतिरस्तु सदा मम एवं व्रतं तु यः कुर्यात् तस्य पुण्यफलं शृणु गन्धर्वविद्यासम्पन्नः सर्वयोषितप्रियो भवेत् राजापि लभते राज्यं पुत्रार्थे लभते सुतान् अर्थार्थे प्राप्नुयात् अर्थं निष्कामो मोक्षमाप्नुयात् यस्तु वै चतुरो मासान् कमूलफलकादिकं नित्यं ददाति प्रिभ्यः शक्तया यत् सम्भवेर्द्विजः वृत्तान्ते वस्त्रयुगं च शक्ता दद्यात् सदक्षिणं सुखी भूत्वा चिरं कालं राजयोगी भवेन्नरः सर्वदेव प्रियं यस्माच्छाकं तृप्तिकरं नृणां देवर्षि प्रीतिदं कन्दमूलपत्र सपुष्ककं ददामि तेन देवाद्य सदा कुर्वन्तु मङ्गलं यस्तु सुप्ते ऋषिकेशे प्रत्यहं तोरतद्वये दद्यात् कटुत्रयं मर्त्युगृहपर्याप्त मादराज ब्राह्मणाय सुशीलाय दिनेश प्रीतये नग दक्षिणासहितं विप्रं मन्त्रणानेन सुव्रत कूटत्रयमिदं यस्माद् द्रोरग्नं सर्वदेहिनां तस्मादस्य प्रदानेन प्रीतो भवतु भास्करः एवं कृत्वा व्रतं सम्यक् कुर्याद्युद्यापनं बुधः कृत्वा स्वर्णमयीं मुशुण्ठिं मरीचं मागधीमपि सवस्त्रां दक्षिणां युक्तां दद्याद्विप्राय धीमते एवं व्रतं यः कुरुते स जीवेत् शरदां शतं
प्राप्नुयात् दीप्सिता नरथाम् अन्ते स्वर्गं व्रजेदिति मुक्ता फलानि यो दद्यात् नित्यं विप्राय सन्मति अन्नवाकृतिमा श्रीराम मञ्जायते वसुधाधिपः चतुर्मासी प्रतहं तो क्षीरकुम्भं प्रदापयते वैष्टयस्त्वा शुभस्त्रेण फलैर्दक्षिणया सह सुवासिनीं श्रियं मध्वा गन्धपुष्पैरथार्चयते ताम्बूलं फलमेकं वा दद्यात् श्रीपतये नमः समाप्तो युचितं विप्रं सूक्ष्मवस्त्रादिभूषणैः मिथुनं पूजयित्वा तु जातपुष्पैः सुशोभनैः पुमांस्तु स्त्रियमाप्नोति नारी भर्तारमाप्नुयात् पुमांस्तु स्त्रियमाप्नोति सकलामिव माधवः ताम्बूलदानं य कुर्यात् दर्शयद्वा जितेन्द्रियः रक्तवस्त्रद्वयं दद्यात् करकं च सुदक्षिणां महालावण्यमाप्नोति सर्वरोगविवर्जितः मेधावी शुगः प्राज्ञो रक्तकण्ठश्च जायते गन्धर्वत्वमाप्नोति स्वर्गलोकं च गच्छति ताम्बूलं श्रीकरं भद्रं ब्रह्म विष्णु शिवात्मकम् अस्य प्रधानात् ब्रह्माद्या श्रियं दत्तु पुष्कलां पूगे ब्रह्महरिपत्रे चूर्ण साक्षान् महेश्वर एतेषां सम्प्रदानेन सन्तु मे भाग्यसम्पदः पूजितं पूगचूर्णेन नागवल्लीदलन्वितं सचूर्णं खादिरं चैव पत्रीफलसमन्वितम् एलालवङ्गं सम्मिश्रं गन्धर्वाप्सरसां प्रियं कनकाढ्यं निरातङ्गं त्वं प्रसाद कुरु सुषमां चातुर्मास्य व्रतोपीत सुभासिन्ये द्विजायसः नारी वा पुरुषो वापि हरिद्रां सम्प्रयच्छति लक्ष्मीमुद्दिश्य गौरीं वा तत्पात्रे दक्षिणान्वितं श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम श्री परमात्मने नमः। संचिन्तयेद् भगवतो चरणारविन्दं वज्राङ्कुशध्वजसरोरुहलाञ्छनाढ्यम् उत्तुङ्गरक्तविलसद्नखचक्रवालं ज्योत्स्नाभिराहृतमहत्हृदयान्धकारम् कृष्णातीरे कोकिलाकेलिकिरे गुञ्जापुञ्जे देवपुष्पादिकुञ्जे कम्बुग्रीवौ क्षिप्तबाहौ चलन्तौ श्रीराधा कृष्णोर्मङ्गलं मे भवेताम्। श्रीयोगिराज रघुनाथ गुरोर्प्रशिष्यम् श्रीमद्जनार्दन गुरोर्तमशीशरत्नम् वेदान्तयोगमनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्री जगदीश्वर श्री कृष्ण को भावमयी प्रेममयी ग्रंथ श्री एकादशी महात्म्य हरिशयनी एकादशी महात्म्य अंतर्गत त्यसैमा चातुर्मास्य पनि जोडिएको हुनाले गर्दा चातुर्मास्य व्रतको पारण विधि कस्तो छ, चातुर्मास्यको कर्महरू कस्ता क्रमलाई अनुसरण गर्नुपर्दछ र चातुर्मास्यमा भगवानलाई कसरी सेवा गर्नुपर्दछ, 4 महिनासम्म भगवानका भक्तहरूले भन्ने सम्बन्धमा चर्चा गरिरहेका छौँ। भाग 1 मा 85 श्लोकसम्म व्याख्या हजुरहरूले पाठ सुन्नुभएको थियो। अब यो दोस्रो भागमा 86 श्लोकदेखि लिएर 175 श्लोकसम्मको व्याख्या पाठ सुनिसक्नु भएको छ हजुरहरूले। यसैको व्याख्या हजुरहरूले सुन्नुहुनेछ। श्री युधिष्ठिरजी महाराज र भगवान जगतनियन्ता जगदीश्वर श्रीकृष्ण द्वारिकाधीश भगवानको संवादको चर्चा गरिएको छ यो समग्र कथामा, सम्पूर्ण क्रममा। अनि श्री भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई भन्दै हुनुहुन्छ कस्तो प्रकारले चातुर्मास्य व्रतलाई धारण गर्नुपर्दछ हे महाराज भनेर वर्णन गर्दै हुनुहुन्छ। अक्षसूत्रम पुस्तकम च धत्ते पद्मम कमण्डलम चतुर्भक्त्रातु गायत्री श्रोत्रणायां मुखे स्थितः। ब्राह्मण आदि भएर पनि सबैले गायत्री मन्त्रको जप गर्नुपर्दछ। चाहे भगवान विष्णुको भक्त भएको भए पनि, कुनै प्रकारको शैव शिवको भक्त भए पनि, या अन्य प्रकारका सबै प्रकारका देवी देवतालाई मान्ने भएको भए पनि गायत्री मन्त्रलाई त्याग गर्नु हुँदैन। अनि त्यस्तो प्रकारले बस्नुपर्दछ व्यक्तिले। र जो व्यक्ति यसरी चतुर्मासको व्रतलाई गर्दछ त्यसले अक्षमाला भनेको रुद्राक्षको माला धारण गरेकी, हातमा पुस्तक लिएकी, पद्म भनेको कमललाई धारण गरेकी, सेतो कमललाई धारण गरेकी, कमण्डलु हातमा लिएकी, चतुर्भक्त्रा भनेको 4 हात धारण गरेकी यस्तै गायत्रीको चिन्तन गर्नुपर्दछ भनेर यसरी श्री भगवान
द्वारिकाधीशले चर्चा गर्दै हुनुहुन्छ। सर्वलोकमयी देवी गायत्री यात्रयीमयी नित्या शास्त्र समाख्याता लोकानया प्रबोधय। सर्वलोकमयी भनेको सबै लोकमा व्याप्त हुनुहुन्छ श्री गायत्री देवी। अनि सबै प्रकारका लोकमा भूलोक स्वरलोक आदि, त्यसै गरी अतल वितल आदि र सबै लोकालोकमा व्याप्त हुनुहुन्छ गायत्री देवी। गायत्री देवीको जप गर्नु भनेको शास्त्र समाख्याता भनेको शास्त्रले वर्णन गरे अनुसार नै छ। तसर्थ सबैलाई ज्ञान दिनका लागि प्रबोधयत प्रकर्षण बोधयत। प्रकर्षण भनेको विशेषण, विशेष प्रकारको ज्ञान दिनका लागि भनेको विज्ञान सहितको ज्ञान, तत्त्व सहितको ज्ञान, परमात्मा सहितको ज्ञान दिनका लागि चाहिँ एक गायत्री देवी प्रबोधयत, ज्ञान दिनका लागि चाहिँ लालायित हुनुहुन्छ। तसर्थ गायत्री देवीको चिन्तन गर्नुपर्दछ भनेर भगवान् श्रीकृष्ण वर्णन गर्दै हुनुहुन्छ। अनि अगाडि भन्दै हुनुहुन्छ, त्यस्तो चातुर्मासको समयमा, चातुर्मासको व्रत गरेको समयमा यदि भगवान्लाई प्रसन्न गर्न मन छ भने शास्त्रकम पुस्तकम दानमेव च, कुनै प्रकारका शास्त्रको पुस्तकलाई दान गर्दछ, विभिन्न प्रकारका पुस्तकहरूको दान गर्दछ भने, त्यसै गरी चतुर्मासमा कसैलाई ज्ञान प्रदान गर्दछ भने, विद्या पढाउँदछ भने, अनि पुस्तकम भनेको पुस्तकको दान गर्दछ भने पनि भारती भनेको श्री सरस्वती माता जो सबै ज्ञानकी साक्षात अधिष्ठात्री देवी हुनुहुन्छ, त्यो ज्ञानकी अधिष्ठात्री देवी सरस्वती माता प्रसन्न हुनुहुनेछ र वास्तवमा त्यो व्यक्तिले कल्याणलाई प्राप्त गर्दछ। पुराणम शृणुया नित्यम धर्मशास्त्रम अथापि वा। चतुर्मासमा सकिन्छ भने 4 महिनासम्म नै पुराणलाई श्रवण गर्नुपर्दछ, पुराण सुन्नुपर्दछ। र यस्तो प्रकारले यदि व्यक्तिले घरमा गर्न सक्दैन, गृहस्थी व्यक्तिले 4 महिनासम्मको समय हुँदैन, जुठो सुतक पनि पर्छ भन्ने लाग्दछ भने मन्दिरहरूमा चातुर्मास्य व्रतको र पुराणको आयोजना गर्नुपर्दछ र 4 महिनासम्म मन्दिरमा गएर सुन्नुपर्दछ भन्नुहुन्छ। यस्तो प्रकारले 4 महिनासम्म कसैले पुराण सुन्दछ अनि धर्मशास्त्रको चिन्तन गर्दछ भनेदेखि वास्तवमा त्यो शास्त्रको चिन्तन गर्नेवाला, पुराण सुन्नेवाला व्यक्ति पुण्यवान, धनवान, भोगी, सत्य शौच परायण। पुण्यवान भनेको धेरै धर्मले युक्त भएको बन्दछ, धनवान भनेको सम्पत्तियुक्त भएको बन्दछ, संसारका भोगहरूलाई सहजै प्राप्त गर्दछ। अनि शौच परायण भनेको पवित्र हुन्छ त्यो र सत्य सम्भाषण गर्नेवाला हुन्छ। ज्ञानवान लोक विख्यातो बहुशिष्य सुधार्मिक। ज्ञानमा लोक विख्यातो, संसारमा त्यही व्यक्ति ज्ञानी कहलाइन्छ, पुराण शास्त्रलाई जान्नेवाला अथवा त्यसको मनन चिन्तन गर्नेवाला अनि धार्मिक हुन्छ र धेरै आफन्तहरू समाजहरू भएको बन्ने छ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। तसर्थ भगवान् श्रीकृष्ण भन्दै हुनुहुन्छ, काञ्चनयुतं वस्त्रम पुस्तकम च निवेदयेत्। तसर्थ सामर्थ्यले युक्त भएको व्यक्ति छ भने चातुर्मासमा, चौमासामा, जो चातुर्मास भन्छ चौमासा, त्यो चौमासामा वस्त्रम पुस्तकम निवेदयेत्, कपडा आदिको, पुस्तक आदिको दान गर्नु पनि ब्राह्मण आदिलाई कल्याणकारी छ भनेर यसरी यहाँ वर्णन गर्नुभयो। अनि नाम मन्त्र व्रत परः, सधैँ हातमा माला लिएर ओम नमो भगवती वासुदेवाय अथवा ओम नमो नारायणाय, ओम अथवा ओम नमो भगवती वासुदेवाय अथवा हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यसैलाई नै नाम मन्त्र भनिन्छ। जो वेदद्वारा नै प्रतिष्ठित नाम मन्त्रहरू हुन्, वेदले जप्नु यी मन्त्र नै नाम मन्त्र हुन् भनेर भनेको छ। यी मन्त्रलाई जप गर्नुपर्दछ 4 महिनासम्म। शम्भोर वा केशवस्य वा, शम्भोर भनेको भगवान् शङ्कर शिवजीको भए पनि, केशव भनेको भगवान् श्रीहरिको भए पनि यस्तो नाम मन्त्रलाई जप्नु पर्दछ। अनि त्यो नाम मन्त्रको समाप्ति भइसकेपछि प्रतिमाम दद्याद देवस्य काञ्चनीम, भगवान् श्री विष्णुको अथवा भगवान् श्री हर भनेको शिवजीको सुवर्णको प्रतिमा बनाएर त्यो सुवर्णको प्रतिमालाई वस्त्र व्रतको अन्त्यमा दान गर्नुपर्दछ भनेर चर्चा गर्नुहुन्छ भगवान् श्रीहरि। पञ्चवक्त्रविशारूढ पत्रिभक्तं त्रिलोचन कपालासुर खड्वाङ्गी चन्द्रमौली सदाशिवः। 5वटा मुख भएका, वृषारूढ भनेको साँडेमा चढेका, त्रिलोचन भनेको 3टा आँखा भएका, अनि कपाल शूल खड्वाङ्गी, बडा विशाल कपाल, शूल भनेको त्रिशूल, खड्वाङ्गी भनेको खड्ग धारण गरेका, चन्द्रमौली भनेको शिरमा चन्द्रमा धारण गरेका, सदाशिव भनेको सनातन परमात्मा कल्याणकारी भगवान् शङ्कर, त्यस्ता शिवजी हुनुहुन्छ। ती शिवजीको 4 महिना समय यदि कसैले चातुर्मासमा चिन्तन गर्दछ भने पनि हे युधिष्ठिरजी महाराज, त्यो व्यक्तिको कल्याण नै हुन्छ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। हे युधिष्ठिरजी महाराज, परम्परा कालमा देवताहरूले के गर्नुभयो भने समुद्र मथन गर्नुभयो र समुद्र मथन गरिसकेपछि हलाहलम सम्भृतमेव यस्माद्, समुद्र मन्थनबाट हलाहल नाम गरेको विष प्रकट भयो
अनि त्यो हलाहल नाम गरेको विषलाई शम्भु भनेको शङ्कर भगवानले, लोकहितार्थमीशः ईशम भनेको शिवजीले लोकहितार्थ भनेको संसारको कल्याण गर्नका लागि चाहिँ पानमिति पान गरिदिनु भयो। त्यही विषलाई खानुभयो। त्यस्ता भगवान शङ्कर शरणम प्रपद्ये, ती शिवजीको म शरणमा आएँ, ती शङ्करको म शरणमा आएँ भनेर कसैले कल्पना गर्दछ र मम प्रभु देववर प्रसिद्ध, त्यस्ता शिवजी मसँग प्रसन्न हुनुहोस् भनेर शिवजीलाई सम्झिन्छ भने पनि त्यस्तो प्रकारको व्यक्ति पनि सिधै शङ्करको लोकमा कैलाश पर्वतमा गएर आनन्दको सुखलाई भोग्दछ भनेर भगवान श्रीहरिले चिन्तन गर्दै हुनुहुन्छ। श्री युधिष्ठिरलाई सुनाउँदै हुनुहुन्छ। कृतः नित्य क्रियो भूत्वा सूर्यार्घ्यम निवेदयेत्, प्रातःकालमा चतुर्मासमा 4 महिनासम्म सधैँ उठेर स्नान आदि गरिसकेपछि सूर्यार्घ्यम निवेदयेत् छ भने दहीलाई आपो क्षीर कुशग्राणी ददिश्च तिलतण्डुलान् सर्पिन दुर्वायिता सर्गो अष्टाङ्ग उच्यते। आपः भनेको जल, क्षीर भनेको दूध, कुशग्राणी भनेको कुशका टुक्रा, आपो क्षीर कुशग्राणी ददिश्च भनेको दही, तिल भनेको तिल, तण्डुलान भनेको चामल अथवा अक्षता। त्यसै गरी आपो क्षीर कुशग्राणी ददिश्य तिलतण्डुलान, सर्पिन भनेको घिउ, दुर्वा भनेको दुबो। यी 8 प्रकारका तत्त्वहरू मिलेर अर्घ बन्दछ। 6 सम्भव छ भने यी 8 प्रकारका तत्त्वलाई मिलाएर अर्घ बनाएर चौमासामा चतुर्मासमा भगवान श्री सूर्यनारायणलाई जल चढाउँदछ, अर्घ चढाउँदछ भने वास्तवमा त्यसले ध्यात्वा देवम जनार्दनम, भगवान जनार्दनको ध्यान गर्दाखेरि जस्तो प्रकारको फललाई प्राप्त गर्दछ, साक्षात् जगत साक्षी सूर्य भगवानलाई जल चढाउँदा अर्घ चढाउँदा त्यस्तै फललाई प्राप्त गर्दछ। अन्यथा जल मात्रै पनि यदि चढाउँदछ, पानी मात्रैको पनि अर्घ्य दिन्छ भने र पानी मात्रैको अर्घ दिँदै गर्दा जनार्दन भगवानलाई संस्मरण गर्दछ, जनार्दन भगवानलाई सम्झन्छ भने वास्तवमा त्यो व्यक्तिले पनि कल्याणलाई प्राप्त गर्छ। हे युधिष्ठिरजी भनेर भगवान श्रीहरिले युधिष्ठिरजीलाई सुनाउँदै हुनुहुन्छ। समाप्तो काञ्चनम दद्यात् भक्त वस्त्रम चगाम तथा, चातुर्मास्य व्रतको समापन भइसकेपछि वस्त्रम भनेको कपडा आदि, गाम भनेको गाई आदि, काञ्चनम भनेको सुन आदि यस्ता प्रकारका तत्त्वहरूलाई चिजहरूलाई दान गर्नुपर्दछ। आरोग्यम पूर्णमायुश्च कृतिलक्ष्मीम बलम भवेत्, मलाई आरोग्य प्राप्ति होस्, आरोग्य भनेको कुनै प्रकारको रोग नलागोस्, पूर्ण आयु भनेको मेरो सम्पूर्ण आयु, अल्प आयु, मध्य आयु, पूर्ण आयु, 3 प्रकारका आयुहरू हुन्छन्। ती 3 प्रकारका आयुहरूमा मेरो पूर्ण आयु होस् भनेको 100 वर्षको आयु होस् अथवा 80 वर्षभन्दा माथि 100 वर्षभन्दा तलको बिचको आयुलाई नै पूर्ण आयु भनिन्छ। यस्तो शास्त्रमा मत छ, यस्तो शास्त्रमा वर्णन छ। मेरो पूर्ण आयु होस् भनेर कल्पना गर्नुपर्दछ। कृतिम भनेको मेरो कृति बढोस्, लक्ष्मी भनेको धन बढोस् र बलम भनेको मेरो शरीरमा बल पनि बढोस् अथवा शक्ति पनि बढोस् भनेर यसरी संस्मरण गर्नुपर्दछ। अनि प्रातःकालमा उठेर तिलम होमम तुय कुर्यात् चातुर्मासे दिने दिने, घिउ र तिल मिसाएर अलिकति आगो बालेर ओम नमो नारायणाय भनेर भगवानको मूल मन्त्रद्वारा अथवा ओम नमो भगवते वासुदेवाय भनेको भगवानको अन्य मन्त्रहरू पनि छन्। यी अन्य मन्त्रहरूद्वारा पनि जो मूल मन्त्र चाहिँ होइन तर भगवानको साक्षात् बीज मन्त्र हो, नाम हो, भगवानको नाम मन्त्र हो, यो नाम मन्त्रद्वारा भगवानलाई हवन गर्नुपर्दछ। अथवा 12 नामले ओम केशवाय नमः, ओम माधवाय नमः, ओम नारायणाय नमः भनेर 12 नामले 24 पल्ट भगवानलाई हवन गर्नुपर्दछ। अनि भक्त त्यस्तो प्रकारको भक्तले व्याहृतिम भिमन्त्रे गायत्रा च व्रतान्वित, व्याहृति सहित, व्याहृति भनेको ओम भूर ओम भुव ओम स्वः, ओम भूर भुव स्वः, ओम तत्सवितुर, फेरि ओम भुव ओम भूर ओम भुव ओम स्वः, जसलाई व्याहृति सहितको गायत्री मन्त्रको जप भनिन्छ। जो सम्पूर्ण कुरा गायत्री मन्त्र कस्तो विषय हो त भन्दा गायत्री मन्त्र जिब्रोले उच्चारण गर्ने अथवा श्रुति भनेको अर्काको कानले सुन्ने गरी उच्चारण गर्ने मन्त्र होइन। तसर्थ यो गायत्री मन्त्रलाई चाहिँ के गर्नुपर्दछ भन्दाखेरि केवल सम्झनु पर्दछ, त्यो पनि मुखले चलाएर होइन, मुखलाई बन्द गरेर केवल हृदयले सम्झिने मात्रै कुरा हो। व्याहृति सहितको गायत्री मन्त्र त मुखले भन्नै हुँदैन। तसर्थ यहाँ हजुरहरूलाई सम्पूर्ण रूपमा व्याख्या गरेर सुनाउन मिल्दैन। तर यस्तो प्रकारले व्याहृति सहितको जप भनेको ओम भूर ओम भुव भनेर जप्ने मन्त्र हो। यसरी जपिन्छ, तर त्यो जप्दाखेरि जिब्रो चलाएर पनि जप्नु हुँदैन, केवल मनले संस्मरण मात्र गर्नुपर्दछ, सम्झिनु मात्र पर्दछ गायत्री मन्त्रलाई भनेर यसरी भगवान श्रीहरिले हृदयलाई वर्णन गर्दै हुनुहुन्छ, चिन्तन गर्दै हुनुहुन्छ। अनि अगाडि भन्नुहुन्छ अष्टोत्तर शतम चाथ अष्टविंशतिरेव च तिलपात्रम समाप्तौ तु दद्याद् विप्राय धीमते। सकिन्छ भने अष्टोत्तर शतम भनेको 108, त्योभन्दा धेरै सकिन्छ भने अष्टविंशति सहस्र भनेको 28,000,
यति सङ्ख्यामा तिल पात्र भनेको तिलको भाँडो, तिलको बर्तनमा तिल राखेर त्यहाँ भगवान श्री लक्ष्मीनारायणको सुवर्णको प्रतिमा राखेर धीमती भनेको बुद्धिमान व्यक्ति जो धनले युक्त भएको छ भने ब्राह्मण आदिलाई दान गरोस् भन्दै यसरी यहाँ वर्णन गर्नुहुन्छ। यस्तो प्रकारले दान गर्दछ भने न रोगैर अभूयेत लभेत सन्ततिमुत्तमम्, रोग आदि व्याधि आदि सबै कुरालाई विपत्तिलाई त्याग गर्दछ र सन्ततिम उत्तताम, सन्तान प्राप्ति हुन्छ अथवा वंश परम्परा छोराछोरी पछिसम्म चलिरहन्छन् भनेर वर्णन गर्नुभयो। देवदेव जगन्नाथ वाञ्छितार्थ फलप्रद तिलपात्रम पदस्यामि तेन पापम व्यपोहतु। हे देवदेव भनेको देवताहरूका पनि देवता, हे जगन्नाथ भगवान तपाईलाई तिल पात्र भनेको तिलमा भगवान श्री लक्ष्मीनारायणको प्रतिमा राखेर हजुरलाई अर्पण गर्दैछौँ र यो तिल पात्र सुवर्णको लक्ष्मीनारायणको प्रतिमा राखेर दान गर्दैछौँ। यो दान गर्नाले गर्दाखेरि हाम्रा सबै प्रकारका दुःखहरू विनाश भएर जाउन्, व्यपोहतु नाश भएर जाउन्। त्यसै गरी हामीले गरेका सम्पूर्ण अकृत्य कर्महरू जो पाप आदि छन्, दोष आदि छन्, ती सबै पनि ध्वंस हुन्, नाश हुन् भनेर कल्पना गर्नुपर्दछ भनेर भगवानले वर्णन गर्दै हुनुहुन्छ। अनि अगाडि भन्नुहुन्छ समाप्तो घृतकुम्तो वस्त्रकाञ्चन संयुतम। चतुर्मास सकिसकेपछि हरे देवोत्थानी एकादशीको दिन अथवा भोलिपल्ट द्वादशीको दिन अथवा पूर्णिमासम्म कुनै दिन जब व्रतको समापन गरिन्छ, साङ्गोपाङ्ग गरिन्छ व्रतलाई, त्यो दिनमा घृतकुम्भम भनेको घिउको घडा, वस्त्र भनेको कपडा, काञ्चन भनेको सुनचाँदी आदि, संयुतम भनेको एकै ठाउँमा राखेर आरोग्यम कान्तिम अतुलम पुत्र सौभाग्य सम्पद, मलाई आरोग्यको प्राप्ति होस्, मलाई कान्ति भनेको तेजको प्राप्त होस्, अतुल तेजको प्राप्त होस्, मेरो शरीरमा शक्ति बढोस्, तेज बढोस्, मेरा छोराछोरी सन्तान बढ्दै जाउन्, वंश परम्पराको वृद्धि होस् भन्ने कामना गर्दै ब्राह्मणम प्रतिमो हविर, ब्राह्मणलाई संस्मरण गर्दै दान आदि गर्नुपर्दछ भनेर यसरी भगवानले चर्चा गर्नुभयो। अश्वत्थ शिवायम कुर्या सर्वपापै प्रमुच्यते। हे युधिष्ठिरजी महाराज, अश्वत्थ भनेको पिपलको वृक्षको फेदमा गएर पिपललाई जल चढाएर 4 महिनासम्म पिपलको पूजा यदि कसैले गर्दछ भने सबै प्रकारका पापहरूद्वारा विमोहित हुन्छ। विष्णु भक्तो भवेद पश्चात अस्ते वस्तम प्रदापयेद। वास्तवमा पिपलको पूजा गर्नेवाला, पिपलको सेवा गर्नेवाला व्यक्ति पनि भगवान विष्णुको साक्षात भक्त नै हो। तसर्थ त्यो पिपलको पूजा गर्नेवालालाई पनि मान्नै पर्दछ भनेर पिपलको पूजा गर्नेवालाको विशिष्टताका सम्बन्धमा, श्रेष्ठताका सम्बन्धमा भगवानले चर्चा गर्दै हुनुहुन्छ। अनि यहाँ अगाडि विष्णु लोकम आपनोति सर्वपापै प्रमुच्यते। पिपललाई यदि कोही पूजा गर्नेवाला छ भने, तुलसीको मोठमा गएर तुलसीलाई पूजा गर्नेवाला छ भने त्यो पनि विष्णु प्रीतिकारा भनेको भगवान। तुलसीलाई पूजा गर्दा पनि, पिपललाई पूजा गर्दा पनि, शालिग्राम भगवानलाई पूजा गर्दा पनि सबै प्रकारका पूजामा नै म प्रसन्न हुन्छु भनेर भगवानले भन्नुभयो। यसरी यहाँ वर्णन गर्नुहुन्छ। मन्त्रणायण राजेन्द्र लक्ष्मीनाथस्य तुष्टै तम दुर्वे मृत जन्मासी वन्दितासी सुरासुरै। लक्ष्मीनारायण भगवानलाई प्रसन्न गर्नका लागि विशेष गरी चाहिँ के गर्नु त भन्दाखेरि प्रत्येक चतुर्मासमा 1008 कमसे कम नभए सकिन्छ त्योभन्दा ज्यादा भने 21600 पल्ट 21600 पल्ट मूल मन्त्रको जप गरोस् भनेर भगवानले कर्म निर्देश गर्नुभयो। किनभने 21600 पल्ट मनुष्यले अहोरात्रमा 24 घण्टामा सामान्य प्राकृतिक रूपमा निश्चित रूपमा सास फेर्दाखेरि कतिपल्ट सास तलमाथि श्वासमा गर्दछ त भने 21600 पल्ट गर्दछ। तसर्थ प्रत्येक श्वासमा मेरो उच्चारण गरोस्, मेरो चिन्तन गरोस् भन्नुहुन्छ भगवानले। अब त्यो प्रत्येक श्वासमा चिन्तन गर्नका लागि के गर्नुपर्दछ त भन्दाखेरि 21600 पल्ट मूल मन्त्रको जप गर्नुपर्दछ। यो पनि साह्रै कल्याणकारी छ भनेर यसरी यहाँ भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई वर्णन गर्दै जानुभयो। अनि अगाडि भन्नुहुन्छ एवं व्रतं यकुरुते चातुर्मास्य मतन्द्रितः न च दुःखम भयं तस्य न च रोग भयं भवेत्। यस्तो प्रकारले चातुर्मासको व्रतलाई कसैले गर्दछ भने हे युधिष्ठिरजी महाराज, सबै प्रकारका दुःखहरूद्वारा विमुक्त भएर, सबै प्रकारका रोगद्वारा विमुक्त भएर नाशुभा भनेको अशुभलाई त्याग्दछ र पापेय भनेको सबै पापबाट छुटकारा विमुच्यते, छुटकारा पाउँदछ र भूतवातु सकलान भोगान स्वर्गलोके महीयते। सबै प्रकारका भोगहरूलाई भोग्दछ उसले, सबै प्रकारका भोगहरूलाई प्राप्त गर्दछ र स्वर्गलोके भनेको भगवान श्री इन्द्रको लोक जो स्वर्ग नाम गरेको लोक छ। स्व भनेको के हो त संस्कृत भाषामा भने सुखम इत्यर्थ, गम्यते इत्यर्थ, स्वर्ग सुखमा जानुलाई नै स्वर्ग जानु भनिन्छ भनेर चर्चा गर्नुभएको छ भगवानले। अनि यहाँ वर्णन गर्दै हुनुहुन्छ यस्तो प्रकारले यदि कसैले गर्दछ भने वास्तवमा त्यसले चतुर्मासमा कल्याणलाई प्राप्त गर्दछ।
गीतम तु देवदेवस्य केशवस्य शिवस्य वा। भगवान शङ्करको गीत भनेको शिवजीको गायन, कर्पूर गौरम करुणावतारम आदि आदि श्लोकहरूको गायन या अन्य धेरै शिवजीका श्लोकहरूको गायन। त्यसै गरी केशवस्य भनेको भगवान केशवको गीत भनेको केवल श्रीकृष्ण गोविन्द हरे मुरारे मात्र हो र भगवान शङ्करको गीत भनेको केवल मन्दारमाला कुलिताकलायै मात्र हो। यिनै दुईटा गीतलाई यदि गान गर्दछ भने करोति नित्यमाप्नोति नरो जागरणे फलम। त्यो 4 महिनासम्म केही क्षणका लागि केही मुहुर्तका लागि गान गर्दछ भने, नित्य गर्दछ भने त्यो मनुष्यले 4 महिनासम्म चतुर्मासमा जागरण गरेर भगवानलाई जो फल प्राप्त गर्दछ त्यही फल नै प्राप्त गर्दछ भनेर यसरी यहाँ भगवान वर्णन गर्दै हुनुहुन्छ। व्रतान्ते च प्रतिदद्यात् घण्टां देवाय स्वस्वरं गुरुर अवज्ञा यज्जानं येन अध्ययनं कृतं। व्रतको अन्त्यमा, व्रतको समापनमा व्रती भनेको त्यो व्रत धारण गर्नेवाला व्यक्तिले घण्टां देवाय सुस्वरम, बडा राम्रो बज्ने खालको जो घण्ट छ त्यो घण्टलाई शङ्खलाई दान गर्नुपर्दछ भनेर यसरी यहाँ भगवान श्रीहरिले चर्चा गर्दै हुनुहुन्छ। अनि अगाडि भन्दै हुनुहुन्छ घण्टदानेन तुष्टतम ब्रह्मणी लोकपावनी। घण्टाको दानले गर्दाखेरि वास्तवमा सबै प्रकारका तुष्टाम भनेको ब्राह्मणी भनेको सरस्वती माता प्रसन्न हुनुहुनेछ, जो संसारलाई नै ज्ञान दिनेवाली हुनुहुन्छ। तसर्थ घण्टीको दान गर्नु, शङ्खको दान गर्नु भनेर वर्णन गरिएको छ। त्यसै पनि शास्त्रकारले पनि के वर्णन गर्नुभएको छ भने श्रीमद्भागवत महापुराणमा भगवानले जब ध्रुवजी महाराजलाई दर्शन दिनुभयो, एउटा प्रसङ्ग आउँछ। भगवानले के गर्नुभयो ध्रुवजीलाई दर्शन गर्दा? ध्रुवजी बोल्न खोज्नुभयो, कुनै प्रकारको बोली ध्रुवजी महाराजलाई आएन, बोल्न सक्नु भएन। अनि भगवानले आफ्नो पाञ्चजन्य नाम गरेको शङ्ख लगेर ध्रुवजीको गालामा लगेर यसो छुवाइदिनु भयो भन्ने कथा आउँछ। कृपाय बाल परसह कपोले भन्नुहुन्छ श्री मैत्रेयजी महाराज। अनि यहाँ चर्चा गर्दै हुनुहुन्छ। अनि त्यति त्यो बालकको प्रेमपूर्वक भगवानले लगेर ध्रुवजीको गालामा त्यो शङ्ख छाउने बित्तिकै ध्रुवजी महाराजलाई सारा वेदका ऋचाहरू याद भए, सारा वेदका ऋचाहरू सम्झिनु भयो। अनि कस्तो मिठो भगवानको संस्तमन गर्नुभएको छ। योऽन्तः प्रविश्य म वाचमिमा प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यसहस्रचरणश्रवण तवादिन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। यो भागवतमा श्री ध्रुवजी महाराजद्वारा गरिएको संस्तमन हो। प्राण स्वरूप भगवान, हे वासुदेव तपाईँ नमस्कार छ, तपाईँद्वारा नै मेरा सारा इन्द्रियहरू चाहिँ जीवित भएका हुन्। मैले जो आँखाले मेरो हेर्दैछ त्यो मैले हेरेको होइन, हजुरले नै हेरेको हो। मेरो कानले जो सुन्दैछ त्यो हजुरले नै सुनेको हो भनेर बडा सुन्दर दिव्य जो वेदले गर्ने संस्तमन छ, जो वेदले गर्ने स्तुति छ, त्यस्तो प्रकृतिको स्तुति ध्रुवजी महाराजले गर्नुभएको छ। तसर्थ जो शङ्ख र घण्ट छन्, ती शङ्ख र घण्टमा के हुन्छ त भन्दाखेरि शास्त्रमा यस्तो मत छ, शास्त्रमा यस्तो वचन छ। यदि शङ्ख कसैले बजाउँदछ भने गृहस्थीले त्यही भएर घरमा पूजा गर्दाखेरि पूजा कोठामा शङ्ख र घण्ट राख्नु पर्दछ भनेको छ। किन भनेको त भन्दाखेरि गरुडजी महाराजको घण्टीको माथिपट्टि टुप्पोमा के हुन्छ त भन्दा गरुडजी महाराज पखेटा फिजाएर उड्न ठिक्क पर्न भएको चित्र हुन्छ, त्यस्तो प्रकृतिको चित्र हुन्छ, चिन्ह हुन्छ। अनि गरुडजी महाराजको पखेटाबाट जब गरुडजी महाराज उड्नुहुन्छ, शास्त्रको भनाइ के छ भने त्यो गरुडजी महाराजका पखेटाबाट ऋग्वेदका ऋचाहरू प्रकट हुन्छन्। श्री नारायणाय तुभ्यं नमामि, श्री वासुदेवाय तुभ्यं नमामि, श्री सत्यम देवायस्तु तुभ्यं नमामि भन्ने ऋग्वेदका ऋचाहरू प्रकट हुन्छन्। तसर्थ यहाँ शास्त्रकारले वर्णन गर्नुहुन्छ शङ्ख यदि बजाइयो भने के हुन्छ त भन्दा साम त्यो शङ्खको ध्वनिबाट साम वेदका ऋचाहरू सा रे गा मा पा धा नि सा षडच रेवत गान्धर्व धावत पञ्चम मध्यम निषाद आदि साम वेदका ऋचाहरू प्रकट हुन्छन्, साम वेदका सूत्रहरू प्रकट हुन्छन्। त्यही कारणले गर्दाखेरि गृहस्थीले शङ्ख र घण्ट राखेर घरमा शङ्ख र घण्ट बजाउनु पर्दछ भन्ने शास्त्रको मत छ। अनि यहाँ भन्दै हुनुहुन्छ मलाई यदि भगवान भन्दै हुनुहुन्छ श्रीकृष्ण यदि त्यो घण्ट र शङ्ख बज्ने प्रकृतिको बज्ने खालको शङ्ख र घण्ट दान गर्दछ भने वास्तवमा त्यसले कल्याणलाई प्राप्त गर्दछ भनेर वर्णन गर्नुहुन्छ। समाप्तो गोयुगम दद्यात् एकाम गाम वा पयस्मिनीम। व्रतको समाप्तिमा देवोत्थान एकादशीको भोलिपल्ट द्वादशीको दिनमा गोयुगम भनेको धेरै गाईको दान गर्नु, त्यो पनि कल्याणकारी छ हे युधिष्ठिरजी महाराज। अनि एउटी गाई चाहिँ धेरै अरू बाछी गर्दा पनि हुन्छ, एउटी गाई चाहिँ पयस्विनीम भनेको दुध दिने प्रकृतिकी दुध दिने खालकी गाई नै दान गर्नु साह्रै कल्याणकारी छ। व्रती भनेको व्रत धारण गर्नेवाला व्यक्तिले भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। यदि यस्तो प्रकारले मैले वर्णन गरे अनुसार नै यो कर्मलाई गर्दछ भने
कृतः कृत्यो भवेत् सद्यः सर्वपापै प्रमुच्यते। त्यो कृत्य हुन्छ, त्यो धन्य हुन्छ त्यो व्यक्ति र सबै प्रकारका पापहरूलाई नाश गर्दछ अनि अक्षयम सुखम आप्नोति, अक्षय सुखलाई प्राप्त गर्दछ। र भगवानको भक्ति गर्दा गर्दै नै, चातुर्मासको व्रत गर्दा गर्दै नै त्यसले मेरा छोराले, मेरा नातिले, मेरा पनातिले चातुर्मासको व्रतलाई गरौँ भनेर पितृही प्रीतिकरः, पितृहरू एकदमै प्रसन्न हुनुहुन्छ, पितृहरू खुसी हुनुहुन्छ, उसले अलगै पितृको भक्ति गर्नु पर्दैन। भगवान विष्णुको यही भक्ति गर्दा गर्दै, चातुर्मासको व्रत गर्दा गर्दै, पूजा गर्दा गर्दै त्यो व्यक्तिले वास्तवमा सबै प्रकारका पितृहरूलाई पनि खुसी पार्दछ भनेर यहाँ यसरी भगवानले युधिष्ठिरजी महाराजलाई चर्चा गर्दै हुनुहुन्छ। अनि यहाँ भन्नुहुन्छ, यस्तो प्रकारले यदि कसैले दान गर्दछ भने याति तत्त्वम विद्या वांस्तु भवेदिति, सबै प्रकारको दानलाई गर्दछ भने त्यो फेरि नयाँ शरीर, यदि त्यसको शरीर छुटेर फेरि जन्म लियो भने पनि ज्ञानले युक्त भएको भएर, भवेद धनी भनेको धनले युक्त भएको भएर नयाँ शरीरलाई स्वीकार गर्दछ। अनि यदि फेरि जन्मियो भने पनि सार्वभौम भवेद राजा दीर्घायु प्रतापवान, सार्वभौम भनेको चक्रवर्ती राजा भएर नयाँ शरीरलाई स्वीकार गर्दछ, फेरि जन्मिन्छ। दीर्घ आयु भनेको लामो आयु भएको भएर नयाँ शरीरलाई स्वीकार गर्दछ, फेरि जन्म लिन्छ। दानशील भनेको धेरै दान गर्ने भएको, त्यस्तो मन भएको भएर नयाँ शरीरलाई स्वीकार गर्दछ। रूपवान भनेको बडा सुन्दर भएर नयाँ शरीरलाई स्वीकार गर्दछ। भाग्य सम्पन्न भनेको भाग्यले युक्त भएको भएर नयाँ शरीरलाई स्वीकार गर्दछ भनेर भगवान श्री कृष्णले श्री युधिष्ठिरजी महाराजलाई चर्चा गर्दै हुनुहुन्छ। अनि यस्तो प्रकारले चाहिँ भगवानको पूजा गर्नुपर्दछ। हे युधिष्ठिरजी महाराज, चतुर्मासमा गर्ने, चतुर्मास व्रतमा गर्ने अन्य कर्महरू धेरै छन्। प्रातःकालमा उठ्ने बित्तिकै भगवान श्री सूर्य भगवानलाई पहिले उठेर पृथ्वीलाई यसो हात जोड्नु, दण्डवत गर्नु, अनि त्यसपछि झुल्किएका सूर्यलाई नमस्कार गर्नु। गणेशम वापि नित्यशः, अनि गणेशजी महाराजलाई संस्मरण गर्नु, सम्झना गर्नु। आयु आरोग्यमैश्वर्यं लभते कान्तिमुत्तमां, विघ्नराज प्रसादेन प्राप्नु दीप्ति शतं फलम। मलाई आयुको वृद्धि होस्, मलाई आरोग्यको वृद्धि होस्, मलाई ऐश्वर्यको वृद्धि होस्, मलाई कान्तिको वृद्धि होस्। यस्तो प्रकारले श्री गणेशजी महाराजका अगाडि गएर कल्पना गर्नु। अनि विघ्नराज प्रसादेन, तपाईँ सबै प्रकारका विघ्नलाई हरण गर्नेवाला गणेशजी हुनुहुन्छ, मलाई परम आयु दिनुहोस् भनेर यसरी गणेशजी महाराजलाई हात जोड्नु। सर्वत्र विजयं चैव नात्र कार्य विचारण, रवि कार्य सुवर्णस्य सिन्दूरारुण सन्निभिः। हजुरले सबै प्रकारका पराजयहरूलाई पनि विजयमा परिणत गराउनका लागि हजुर चाहिँ साक्षात सफल हुनुहुन्छ। तसर्थ हे गणेशजी महाराज, हे विश्वक्सेन भगवान, हजुरलाई नमस्कार छ भनेर गणेशजी महाराजलाई यसरी भक्तले पूजा गर्नुपर्दछ भनेर चर्चा गर्नु हो। अनि गणेशजीका साथमा जो मध्य भागमा भगवान श्रीमन नारायण जगदीश्वर परमात्मा भगवान श्रीहरि शालिग्राम स्वरूपमा निवास गर्नुहुन्छ। भागवतमा यस्तो वर्णन छ, सबै प्रकारका मूर्ति प्रतिमूर्ति भगवानका जे भए पनि शालिग्राम भगवानलाई नै कलियुगमा विशेष सेवा गर्नु, पूजा गर्नु भन्ने एकादश स्कन्धमा वर्णन छ। पछाडि प्रसङ्ग अनुसार हजुरलाई चर्चा गर्दै जाइनेछ, त्यसको श्लोक अनुसारको व्याख्या पनि गर्दै जाइनेछ। अहिले यहाँ भन्नुहुन्छ, बीचमा विराजमान भएका भगवान श्री शालिग्रामहरिलाई, श्री मुक्तिनाथ भगवानलाई, मुक्तिनारायण भगवानलाई अनि साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्दछ। चतुर्मासमा 4 महिनासम्म भगवानलाई गर्नुपर्दछ। तर भगवान विष्णुको भक्तले, भगवान विष्णुको परम भक्तले, वैष्णवले चाहिँ 4 महिना होइन, जिन्दगीभर, जीवनभर भगवानको शरणागति गर्नुपर्दछ। सधैँ नै यही साष्टाङ्ग दण्डवत नै गर्नुपर्दछ। तर जो अन्य भक्तहरू हुनुहुन्छ उहाँहरूले चातुर्मासमा भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुपर्दछ। साष्टाङ्ग दण्डवत भनेको के हो भन्दाखेरि चाहिँ मनसा वचसा दृष्ट्या उरसा शिरसा तथा पदभ्याम कराभ्याम जानुभ्याम प्रणामो अष्टाङ्ग उच्यते। मनसा भनेको मनद्वारा, वचसा भनेको वाणीद्वारा, दृष्ट्या भनेको आँखाद्वारा, उरसा भनेको छातीद्वारा, शिरसा भनेको शिरद्वारा, पदभ्याम भनेको खुट्टाहरूद्वारा, पैतालाहरूद्वारा, कराभ्याम भनेको हातहरूद्वारा, जानुभ्याम भनेको घुँडाद्वारा, यति 8 प्रकारले गरिने नमस्कारलाई नै साष्टाङ्ग दण्डवत प्रणाम भनिन्छ। दण्डवत भनेको लाठी समान, लौरो समान, अनि साष्टाङ्ग भनेको 8 प्रकारका अङ्गहरू झुकाएर त्यसमा कराभ्याम 2टा हातहरू र 2टा खुट्टाहरूलाई पनि एकै ठाउँमा जोडेर व्याख्या गरेको छ। यिनीहरूलाई समेत जोड्दाखेरि 8 हुन्छ। नभए अष्टाङ्ग प्रणाम अथवा साष्टाङ्ग प्रणाम पनि भन्ने गरिन्छ। अष्टाङ्ग सहितम भूमौ नमस्कारेण योर्चैर, भगवानलाई अष्टाङ्ग प्रणाम गरिसकेपछि, साष्टाङ्ग प्रणाम गरिसकेपछि अनि उठेर भगवानलाई याम यति समाप्नोति नताम क्रतु सतैरपि, भगवानले, हे भगवान, तपाईँले गरेको जो प्रेम छ, तपाईँले दिएको जो भाव छ, तपाईँले जो
यो शरीरमा रहेर यो शरीरलाई जीवन प्रदान गर्नुभएको छ, प्राण प्रदान गर्नुभएको छ, त्यो वर्णन गरेर तपाईँको योगदानको चर्चा शरीरका लागि गरेर साध्यै छैन, हाम्रा लागि गरेर साध्यै छैन। हे भगवान् तपाईँलाई नमस्कार छ भनेर मनदेखि भगवान्लाई नमस्कार गर्नुपर्दछ। अनि भगवानको शरणागतिलाई वैष्णवले पनि या अन्य सबै प्रकारका भक्तहरूले पनि भगवानको शरणागतिलाई स्वीकार गर्नुपर्दछ। हे भगवान्, तपाईँ नै सत्य स्वरूप हुनुहुन्छ, तपाईँ नै महान हुनुहुन्छ, तपाईँ शिव हुनुहुन्छ र हामी संसारी चाहिँ को हौँ त भन्दा जीव हौँ, तपाईँ अंश हुनुहुन्छ। हामी सबै को हौँ भन्दा अंश हौँ, तपाईँ समुद्र हुनुहुन्छ, हामी सबै को हौँ त भन्दा बिन्दु मात्र हौँ, थोपा मात्र हौँ भनेर भगवान्लाई यसरी कल्पना गर्नुपर्दछ भनेर श्री शास्त्रकारले चिन्तन गर्दै हुनुहुन्छ। र भगवान् श्री जगदीश्वर द्वारिकानाथ भगवान्ले युधिष्ठिरजी महाराजलाई वर्णन गर्दै हुनुहुन्छ। यस्तो प्रकारले भगवानको अर्चना गर्नुपर्दछ। अनि भगवान्लाई संयम दद्या समाप्तो वा वासः काञ्चन पट्टिकाम, प्रत्येक दिन पूजा गर्दै गएर तिल तुलसी अर्पण गरेर अथवा भगवान्लाई पूजा गर्ने जो विधि छ त्यो विधिद्वारा पूजा गरिसकिसकेपछि सामान्यतया पञ्चोपचार पूजा विधि पनि छ, षोडशोपचार पूजा विधि पनि छ। तर षोडशोपचार पूजा विधिद्वारा नै भगवान्लाई पूजा गर्नुपर्दछ। अनि हे भगवान् प्रसन्न हुनुहोस् भन्नका लागि सकिन्छ भने त्यो भगवान् विष्णुको भक्तले अथवा जो चतुर्मासको व्रतीले, चतुर्मासको व्रत धारण गर्ने व्यक्तिले संयम दद्या समाप्तो तो वासः काञ्चन पट्टिनम, भगवान् श्री लक्ष्मीनारायण भगवान् चाहिँ शेषशय्यामा निवास गर्नुहुन्छ क्षीरसागरमा भन्ने कुरालाई मनकल्पित गर्दै, मनमा सङ्कल्प गर्दै, मनमा चिन्तन गर्दै अनि शय्या भनेको कुनै एउटा पलङ आदि राखेर त्यसमा शय्या बनाएर शय्या राखेर तिलमा भगवान्लाई राखेर भगवान् सुवर्ण सुनको प्रतिमालाई राखेर अनि भगवान्लाई पूजा गर्दै गोपी चन्दनम दत्यात् नित्यम वर्षासु मानवः, गोपी चन्दनद्वारा अन्य प्रकारका चन्दनहरूद्वारा भगवान्लाई पूजा गर्नुपर्दछ। अनि श्रीपतिस्तस्य सन्तुष्टो भुक्ति मुक्तिम ददाति च, यस्तो प्रकारले शय्यादान यदि गर्दछ लक्ष्मीनारायण भगवान्लाई शय्यामा राखेर भने श्रीपति भनेको श्री लक्ष्मीका पति, तस्य भनेको त्यो व्यक्तिसँग सन्तुष्ट हुनुहुनेछ। अनि जब भगवान् माधव सन्तुष्ट हुनुहुनेछ, भगवान् माधव सन्तुष्ट भइसकेपछि भुक्तिम मुक्तिम ददाति च, संसारमा भएका सबै प्रकारका उत्तम भोगहरूलाई भगवान्ले जबसम्म जीवन रहन्छ, शरीर रहन्छ, प्राण रहन्छ तबसम्म प्रदान गर्नुहुन्छ। अनि जब जीवन सकिन्छ, शरीर सकिन्छ, प्राण सकिन्छ, त्यस्तो अवस्थामा स मुक्तिम ददाति, तिनै परमात्मा भगवान् श्री वासुदेवले मुक्तिम ददाति भनेको मोक्षलाई प्रदान गर्नुहुन्छ भनेर शास्त्रकारले चिन्तन गर्दै हुनुहुन्छ। तस्मादेयं प्रयत्नेन विष्णुर्दीर्षति वाञ्छितं समाप्तावपि दद्यात् तुलावा परिमितं शुभम, तसर्थ स्वयं भनेको कल्याण चाहनेवाला जो व्यक्ति छ त्यो कल्याण चाहने व्यक्तिले जीवनमा सबैभन्दा ठुलो स्वार्थ के छ त भने सबैभन्दा ठुलो स्वार्थ भनेको यो जो मनुष्यको शरीर छ त्यो सोपान भूतम भनेको हे युधिष्ठिरजी महाराज सिँढी समान छ, चढ्नका लागि सिँढी समान छ, माथि जानका लागि तसर्थ त्यो सोपानभूत शरीरलाई लिएर मनुष्यको शरीरलाई लिएर माम भनेको भगवान् युधिष्ठिरलाई भन्दै हुनुहुन्छ मेरो नै चिन्तन अपरिमित रूपमा मेरो नै चिन्तन गर्नुपर्दछ। संसारलाई सबैलाई त्यागेर भए पनि सबै कुरालाई छोडेर भए पनि मेरो नै चिन्तन गर्नुपर्दछ। यसैमा नै जीवको कल्याण छ। त्योभन्दा अपरह भनेको बाहिरी वस्तुमा संसारमा अथवा कहीँ गएर कतै गएर अन्य कुनै देवताको खोजी गरेर अथवा कहीँ गएर कल्याण हुन्छ कि भनेर वास्तवमा त्यो व्यक्तिले कल्याणलाई प्राप्त गर्न सक्दैन। तसर्थ भगवान् श्री माधव जब सन्तुष्ट हुनुहुन्छ अनि सबै प्रकारका उसले भुक्ति मुक्तिम च विन्दति, भोगलाई पनि र मोक्षलाई पनि प्राप्त गर्दछ। तसर्थ हे युधिष्ठिरजी महाराज 4 महिनासम्म चतुर्मास व्रत गर्नेवाला व्रतीले वित्तम साठ्यम अकुर्माणो यद्वा फलचतुष्टयम, वित्त साठ्य भनेको कुनै पनि प्रकारको लोभलाई त्याग गरेर लोभ गर्दै नगरेर अगाडि मैले जो वर्णन गर्ने ती सबै प्रकारका दानहरूलाई र व्रतका विधिहरूलाई गर्नुपर्दछ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। अनि शय्यादान गर्न ठिक परेको जो व्यक्ति छ त्यो व्यक्तिले के गर्नुपर्छ भन्दा ताम्रपात्रम सबस्त्रम त शर्करा हेम संवितम, ताम्रपात्र भनेको तामाको बर्तन, वस्त्र भनेको कपडा, शर्करा भनेको शक्कर आदि, हेम संयुतम भनेको सुन आदि, यी सबै कुराहरू चाहिँ राखेर दान गर्नुपर्दछ जसले पुष्टि होस्, पुष्टि मिलोस्, कीर्ति मिलोस् भन्ने कुरालाई कल्पना गर्नुपर्दछ भनेर यसरी भगवान् श्री कृष्णले युधिष्ठिरजी महाराजलाई वर्णन गर्दै हुनुहुन्छ। उनी यस्तो प्रकारले भगवानको सधैँ सधैँ पूजा गर्नुपर्दछ, भगवानलाई सम्झाउनु पर्दछ र अगाडि वर्णन गर्नुहुन्छ। ददामि तेन देवाद्या सदा कुर्वन्तु मङ्गलम यस्तो सुप्त ऋषिकेश प्रत्यहं तु ऋतुद्वये, यी 2 ऋतुमा एउटा वर्षा ऋतु र अर्को शरद ऋतु
दुईटा ऋतुमा चतुर्मास पर्दछ र यी दुईटा ऋतुमा वर्षा ऋतु र शरद ऋतु श्रावण भाद्र आश्विन र कार्तिक अथवा असार 15 देखि लिएर कार्तिक 15 यति बीचमा नै प्राय गरी चातुर्मास व्रत पर्दछ। यो चातुर्मास व्रतलाई यसरी व्यक्तिले स्वीकार गर्नुपर्दछ, यसरी धारण गर्नुपर्दछ। र भगवान तस्मादस्य प्रदानेन प्रीतो भवतु भास्कर एवं कृत्वा व्रतम संयत कुर्या उद्यापनम बुधः। बुधः भनेको बुद्धिमान व्यक्तिले सधैँ सधैँ भगवानको प्रीतः भने भगवानको प्रेम मलाई प्राप्त होस्, भगवानको भक्ति मलाई प्राप्त होस् भन्ने संस्मरण गर्दै त्यस्तो प्रकारको संकल्प गर्दै भगवानको चिन्तन गर्नुपर्दछ। धीमती भनेको बुद्धिले युक्त भएको व्यक्तिले भनेर यसरी यहाँ श्री युधिष्ठिरजी महाराजलाई भगवान कृष्णले वर्णन गर्दै हुनुहुन्छ। अनि यस्तो प्रकारले चातुर्मासी प्रतहम तो क्षीरकुम्भम प्रतापैरे विष्टयित्वा शुभस्त्रेण फलै दक्षिणायासः। चातुर्मासमा भनेको यही 4 महिनासम्म क्षीरकुम्भम भनेको दुधको घडा ल्याएर प्रतापैर भने कुनै वैदिक ब्राह्मणलाई वेद जाने ब्राह्मणलाई दान गर्नुपर्दछ, दिनुपर्दछ भनेर चर्चा गर्नुभयो। त्यस्तो अवस्थामा लक्ष्मीजी प्रसन्न हुनुहोस् भन्नका लागि लक्ष्मीजीलाई श्रृङ्गारको सामग्री सुवासिनीं श्रियं मत्वा गन्ध पुष्पैर अथर्चैर ताम्बूलं फलमेकं वा दद्यात् श्रीपतये नमः। लक्ष्मीजी प्रसन्न हुनुहोस् भन्नका लागि गन्ध पुष्पैर अथर्चैर गन्धद्वारा पुष्पद्वारा सबै प्रकारका उपचारहरूद्वारा जो षोडशोपचारका विधिहरू छन् तिनै षोडशोपचारका विधिद्वारा लक्ष्मीजीको पनि सेवा गर्नुपर्दछ, पूजा गर्नुपर्दछ भनेर चर्चा गर्नुभयो। अनि सामर्थ्ययुक्त भएको छ भने आफै जान्नेवाला व्यक्ति छ भने त्यो व्यक्तिले श्री सूक्तको पाठ प्रत्येक दिन प्रातः कालमा उठेर लक्ष्मीजीलाई प्रसन्न गराउनका लागि नीलो रङ भएका नीलकमलका फुलहरू 108 अष्टोत्तरशत भनेको 108 नीला कमलका फुलहरू लक्ष्मीजीलाई अर्पण गर्नुपर्दछ। जाति पुष्पै सुशोभनै त्योदेखि बाहेक अन्य जति फुलहरू छन् जो रङ्गी बिरङ्गी फुलहरू छन् जो लक्ष्मीलाई प्रसन्न गर्नका लागि पर्याप्त छन् तिनै फुलहरू ल्याएर लक्ष्मीजीको मन्दिरलाई र भगवान नारायणको मन्दिरलाई बडा शोभायमान बनाउनु पर्दछ, सुसज्जित बनाउनु पर्दछ। र यस्तो प्रकारले लक्ष्मीजीको मन्दिरलाई पनि भगवान श्री भगवती श्री लक्ष्मीका साथमा भगवान श्री माधवको त्यो दिव्य मन्दिरलाई बडा शोभायमान बनाउनु पर्दछ भनेर यसरी यहाँ वर्णन गर्नुभयो। अनि यस्तो प्रकारले यदि व्यक्तिले पूजा गर्दै जानुपर्दछ यी तेषां सम्प्रदायेन सन्तु मे भाग्य सम्पदा। यस्तो प्रकारले यदि वास्तवमा लक्ष्मीनारायण भगवानको कसैले पूजा गर्दछ र प्रातः कालमा उठेर अष्टोत्तरशत श्री लक्ष्मी सूक्तको श्री सूक्तको जाप गर्दछ भने वास्तवमा त्यसले कल्याणलाई प्राप्त गर्दछ। यस्तो प्रकारले भगवानलाई पूजा गरिसकेपछि सकिन्छ भने आफैले बनाएको गाईको घिउमा कुनै प्रकारको नैवेद्य बनाउनु पर्दछ भनेर यसरी यहाँ वर्णन गर्नुभयो। अनि त्यो नैवेद्य भगवानलाई भोग लगाएर नैवेद्य भगवानलाई अर्पण गरिसकेपछि जो कुनै प्रकारका ऋतुफल छन् भने कुनै पनि प्रकारको फल ल्याएर भगवानलाई अर्पण गर्नुपर्दछ। हरिम तोष समन्वित भगवान प्रसन्न हुनुहोस् र भगवान मैले गरेको जो समन्वित भनेको कर्म छ मैले जे कर्म गर्दैछु ती कर्महरूद्वारा भगवान श्री हरि प्रसन्न हुनुहोस् भन्नका लागि चाहिँ आफ्नो बारीमा अथवा काहीँ फलेको फल छ भने ऋतुफल छ भने त्यो ऋतुफल ल्याएर चढाउनु पर्दछ। अनि त्योदेखि बाहेक एलालवङ्गम सम्मिश्रम गन्धर्व सरसां प्रियम कनकाढ्यम निरन्तङ्गम प्रसादाद कुरु समाम। एलालवङ्ग भनेको पानको पत्ता, ल्वाङ, सुकुमेल यी आदि कुराहरू सुपारी आदि राखेर चाहिँ भगवानलाई अर्पण गर्नुपर्दछ। चातुर्मास्य व्रतोपेत शुभासिन्ये यदि जागेछ नारी वा पुरुषो वापि हरिद्राम सम्प्रक्षति। चतुर्मास व्रतलाई एकदमै सम्पन्न होस् भन्नका लागि पूर्ण होस् भन्नका लागि चाहिँ के गर्नुपर्दछ भन्दाखेरि चाहिँ दिजायच ब्राह्मण अथवा ब्राह्मणकी पत्नीलाई हरिद्राम सम्पैक्षति। हरिद्रा भनेको हर्दी, जो काँचो हर्दी छ त्यो काँचो हर्दी चाहिँ लगेर उहाँहरूलाई अर्पण गर्नुपर्दछ, दिनुपर्दछ, चढाउनु पर्दछ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। लक्ष्मी उद्देश्य गौरीं वाम तत्पात्रे दक्षिणान्वितं भरतासह सुखे भुङ्क्ते नारी नारिया तथा पुमान्। चाहे ब्राह्मण होस् चाहे ब्राह्मणी होस् उहाँहरूलाई चाहिँ यसरी थालमा राखेर हरिद्रा भनेको हर्दी दक्षिणाका साथमा अर्पण गर्नुपर्दछ। अनि मेरो सम्पूर्ण प्रकारका सौभागम मक्ष्यम धान्यम धनपुत्र समन्नतिम समाप्य रूपलावण्यम देवलोके महीयते। मेरो सौभाग्यको वृद्धि होस्, अक्षय धनको वृद्धि होस्, धन सम्पत्तिको वृद्धि होस्, आयुको वृद्धि होस् भन्ने कामना गर्दै मेरो रूपको वृद्धि होस्, भोगको वृद्धि होस् भन्ने कामना गर्दै र मेरो शरीर छुटिसकेपछि देवलोके महीयते देवम नारायणम देवम वासुदेवम लोके महीयते भगवान वासुदेवको लोकको प्राप्ति होस्, नित्य गोलोकको वास होस् भन्ने कामना गर्दै नित्य वैकुण्ठको वास होस् भन्ने कामना गर्दै
हर्दी आदिको दान गर्नुपर्दछ भनेर यसरी यहाँ श्री युधिष्ठिरजी महाराजले चर्चा गर्दै हुनुहुन्छ। पञ्चोपचारे सम्पूज्य धेनुं स वृषभां नरः भोज यदि मिष्टान्नं तस्य पुण्य फलम शृणु। षोडशोपचार विधिले भगवानलाई पूजा गर्न सक्दैन, यदि पञ्चोपचारै विधिले पनि पूजा गर्दछ भने वास्तवमा अनि त्यो देवोत्थान एकादशीको भोलिपल्ट द्वादशी तिथिका दिन अथवा एकादशीदेखि लिएर पूर्णिमासम्म कुनै दिन यसको समापन गर्दै गर्दा साङ्गोपाङ्ग गर्दै गर्दा यदि सबृषाम भनेको बाछाका साथमा गाईको पूजा गर्दछ र ती गाई बाछालाई मिठो भोजन गराएर ती गाई बाछालाई पूजा गर्दछ भने वास्तवमा त्यो व्यक्तिले सौभाग्यम भनेको विशाल सौभाग्यलाई प्राप्त गर्दछ, पूर्णमायुष्यम भनेको पूर्ण आयुलाई प्राप्त गर्दछ भनेर यसरी यहाँ भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई वर्णन गर्दै हुनुहुन्छ र अगाडि भन्दै हुनुहुन्छ। पुण्यशेषादिहागत्य जायते धरणीपति फलदानं तु य कुर्यात् चातुर्मास्य व्रतान्वितः। सम्पूर्ण प्रकारका पुण्यहरूको वृद्धि गर्नका लागि धरणीपति जायते भनेको यदि शरीर छुटिसकेपछि पनि फेरि नयाँ शरीर प्राप्त गर्दै गर्दा धरणी भनेको पृथ्वीको पति भनेको राजा भएर नयाँ शरीरलाई स्वीकार गर्दछ। तसर्थ व्यक्तिले चातुर्मासको व्रतलाई सम्पूर्ण रूपमा भगवानको भजन गर्दै भगवानको कीर्तन गर्दै र मैले जस्तो प्रकारले यहाँ वर्णन गरेको छु त्यही मैले वर्णन गरे अनुसार नै यदि यो चातुर्मासको व्रतलाई स्वीकार गर्दछ भने वास्तवमा त्यसले कल्याणलाई प्राप्त गर्दछ भनेर श्री युधिष्ठिरजी महाराजलाई भगवान कृष्णले यो 185 श्लोकसम्मको जो व्याख्या छ त्यो व्याख्या हजुरलाई श्रवण गराइएको छ। अब भोलि बाँकी तेस्रो खण्डमा बाँकीको पाठ र कथाको व्याख्या गराइनेछ। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामः।